नमस्कार, कार्यक्रम विकासका लागि बहसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। दर्शकबिन, आजको यस कार्यक्रम विकासका लागि बहसमा हामीसँग विकासका बारेमा कुराकानी गर्नका निमित्त नौगाड गाउँपालिका दार्चुलाका अध्यक्ष प्रेम सिंह धामी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई विकासका लागि बहसमा। धन्यवाद। यो नौगाड गाउँपालिका दार्चुलाको कस्तो खालको गाउँपालिका हो? नौगाड गाउँपालिका दार्चुला जिल्लाको साह्रै दुर्गम र विगत र पिछडेको क्षेत्र जोडिएको एउटा गाउँपालिका हो। त्यो गाउँपालिकामा त्यहाँको सामरिक महत्त्व साह्रै महत्त्वको गाउँपालिका हो र त्यहाँको गाउँपालिका विगत पुरै विगत बस्तीहरू र विगतका गाउँहरू विगत चारवटा गाविसहरू विगतका थिए, भिडिसीहरू, र तिनीहरू जोडेर एउटा नौगाड गाउँपालिका स्थानीय तह बनेको छ त्यहाँ। हजुर, नौगाड गाउँपालिकाको बारेमा यसरी जानकारी गराउँदै गर्दाखेरि पछिल्लो समय नेपाल सरकारले दुर्गम तथा पिछडिएका क्षेत्रहरू छुट्याएको छ। दार्चुलाको कुनै पनि क्षेत्र पिछडिएको र दुर्गम क्षेत्रमा परेन नि, यसमा तपाईँको धारणा कस्तो छ? हामीलाई के लाग्थ्यो भने, जब मिडियामा न्युजमा नेपाल सरकारले वा मन्त्री परिषदले स्थानीय विकास मन्त्रालयको प्रस्तावमा पिछडिएका क्षेत्रहरू दुर्गम क्षेत्रहरू घोषणा गर्दैछ भन्ने कुरा हामीले रेडियोबाट, मिडियाबाट, टेलिभिजनहरूबाट सुन्यौँ र हामीलाई के खुसी लाग्थ्यो भने, दार्चुला जिल्लाका जो विगत तमाम बस्तीहरू, तमाम गाउँपालिकाहरू, नौगाड गाउँपालिका लगायतका अन्य गाउँपालिकाहरू पनि विगत छन् र पिछडिएको क्षेत्रमा पर्दछन् र अरू सबै दार्चुलाको सबै क्षेत्रहरू पिछडिएको क्षेत्रभित्र पर्छन् भनेर हामीले आशा गरेर बसेका थियौँ, दार्चुलावासी, आम नौगाडवासी र सबै। तर अन्तत नेपाल सरकारले, मन्त्री परिषदले निर्णय गर्दै गर्दा, जहाँ कैलाली, कञ्चनपुर, सुकुमका जिल्लाहरूलाई, तराईका जिल्लाहरूका केही भूभागहरूलाई जोडेर, अनि हामीसँगै जोडिएका बाजाङ, बैतडी, अछामहरूका केही भूभागहरूलाई जोडेर उसले पिछडिएको क्षेत्रमा राखेको छ भने, हाम्रो जो पिछडिएको क्षेत्र त्यहाँ सामरिक महत्त्वको जिल्ला हो, त्यो जिल्लालाई पिछडिएको क्षेत्र नराखेको देख्दा, यो राज्य, यो मन्त्री परिषद, जो निर्णय गर्ने मन्त्री परिषद छ, सायद प्रधान, सम्माननीय प्रधानमन्त्रीज्यू पनि दार्चुलाबाट 12 घन्टामा मजाले पुगिन्छ, उनको डणेलधुरामा नजिक हुन् र उहाँ राजनीतिक बहुदलीय व्यवस्था स्थापना भएपछि दार्चुलाका तमाम विगतका गाविसहरू र अहिले स्थानीय तह नौगाड, नौगाडको 4 नम्बर ओडामा 2048 सालमा चैतमा गएर उहाँले भाषण गर्नुभएको थियो। तर ती बस्तीहरू भुल्नुभयो, अहिले ती गाउँहरू भुल्नुभयो, ती गाउँका जनताहरू भुल्नुभयो र त्यो दार्चुला जिल्ला नेपालमा छ कि छैन भन्ने कुरो पनि महसुस गरेन। त्यो दार्चुला जिल्लाको सबै जनताले, आम पार्टीहरूले भर्सना गरेका छन् र नेपाल सरकारले निर्णय सच्याउनुपर्छ र दार्चुला जिल्लाका तमाम गाउँ बस्तीहरू हिमाल पहाड जोडेर बनेको जिल्लालाई अहिले अझ पनि टाइम छ। सरकारलाई के अनुरोध गरौँ यही मिडिया मार्फत भने, छिटोभन्दा छिटो मन्त्री परिषदको बैठक बसेर दार्चुला जिल्लाका तमाम बस्तीहरूलाई पिछडिएको क्षेत्रमा घोषणा गरियोस्। यदि घोषणा गरिएन भने चरणबद्ध आन्दोलन गर्ने कुराहरू, ज्ञापन पत्र दिने कुराहरू, के अरे, दार्चुलाको मान्य सांसदज्यूको नेतृत्वमा गएर प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवज्यूलाई ज्ञापन पत्र बुझाइसकेका छौँ, दर्ता गरिसकेका छौँ र अब आउने आइतबार हामी प्रधानमन्त्रीज्यूहरूसित छलफल गरेर, अन्य स्थानीय विकास मन्त्रीजी र सचिवजीहरूसँग छलफल गरेर अगाडि बढ्छौँ। यदि त्यसो गरिएन भने चरणबद्ध हामीले साङ्केतिक आन्दोलन गर्ने हो, अरू आन्दोलनभन्दा पनि साङ्केतिक आन्दोलन। हामी पनि नेपाली हो, दार्चुला पनि नेपाल हो भन्ने कुरा राज्यले बुझ्नुपर्दछ, राज्यलाई बुझाउनुपर्छ र यो मिडियाबाट बढी तपाईँहरूको भूमिका हुन्छ बुझाउन भन्ने नै हो। हजुर, यो दार्चुलाका यस्ता खालका क्षेत्रहरू छन् बढी पिछडिएको र दुर्गम, ती क्षेत्रहरूलाई चाहिँ पिछडिएको र दुर्गमै पार्नुपर्छ भन्नको लागि साङ्केतिक तरिकाबाट तपाईँहरू दबाब दिँदै हुनुहुन्छ। एकदम, यो हुनै पर्छ, हुनै पर्छ। किन हुनै पर्छ भन्दा, हामीले कुनै चिज उहाँहरूसँग मागे होइन, राज्यसँग, सरकारसँग, हामीले हाम्रो गाउँठाउँमा, हाम्रो गाउँठाउँलाई कुनै नयाँ चिज देऊ भने होइन। नेपाल सरकारको जुन नम्स छ, त्यो नम्समा पिछडिएको क्षेत्र पर्छ कि पर्दैन त्यो नम्स हेर्नुपर्दछ, भूगोल हेर्नुपर्दछ, विगतता हेर्नुपर्दछ, काठमाडौँ र दार्चुलाको दूरी हेर्नुपर्दछ भने, खालि काठमाडौँ मन्त्री परिषदमा
पहुँच पुग्ने मान्छेहरूको मात्र, मन्त्री परिषदमा मन्त्री परिषदको नेतृत्व गर्ने फेरि फेरिमा पहुँच पुग्ने मान्छेहरूले के रे डिमान्ड लिएकै भरमा ती क्षेत्र तराईका क्षेत्रहरू पिछडीको क्षेत्रमा राखिएको छ भने दार्चुला जिल्ला पिछडीकै क्षेत्रमा राख्नुपर्दछ, दुर्गममा राख्नुपर्दछ। किन भनेको हो भने हामी अहिले पनि दार्चुलाका तमाम बस्तीहरूको हेर्दा हुन्छ, चाइनासित चिनसँग जोडिएको सिमाना टिङ्कर नाकाबाट दार्चुला आउन अहिले पनि तिन दिन लाग्दछ। जो खण्डेश्वरीको अपि हिमाल छ, अपि हिमालका फेदमा बसोबास गर्ने जनता छन्, त्यो जनतालाई दार्चुलाको सदरमुकाम आउन दुई दिन तिन दिन लाग्दछ भने त्यो ठाउँ पिछडीको क्षेत्र हुने कि नहुने? जो कि त्यहाँको जनतालाई बाह्र महिनामा तिन महिना खाना मात्र अन्न उत्पादन हुन्छ, अरू सबै अन्न तराईबाट र इन्डियाबाट लिएर हामी जीवन गुजारा गरिरहेका छौँ, त्यहाँका जनता त्यहाँका सबै नागरिक भने कमसेकम त्यहाँ धेरै तहहरूमा कच्ची रोड पनि छैन, कच्ची रोड पैँतल यात्रा सदरमुकाम आउन घन्टौँ घन्टा छोडिदिनुहोस् बाह्र घन्टा छ घन्टा लाग्दछ नजिकका बस्तीहरूबाट भन्यो भने, त्यस्ता ठाउँहरूलाई यदि पिछडीको क्षेत्र नराख्यो राज्यले भने कस्तो क्षेत्रलाई राख्ने हो? जहाँ विश्वविद्यालयहरू सञ्चालन भएका छन्, जहाँ ठुल्ठुला कलेजहरू सञ्चालन भएका छन्, ठुल्ठुला हस्पिटलहरू सञ्चालन भएका छन् भने त्यस्तो क्षेत्रलाई पिछडीको क्षेत्र राख्ने हो कि जहाँ छ छ घन्टा हिँडेर बिमारी भएर सिटामल खान नपाएका जनताको क्षेत्रमा बसोबास गर्ने सिमानाका नागरिकहरूमा नागरिक बसोबास गर्ने नागरिकहरूलाई पिछडीको क्षेत्रमा राख्ने हो? मैले बुझ्न सकिनँ। साथै पनि यो विषय एकदमै गम्भीर छ र त्यो व्यक्ति जो योसँग सम्बन्धित छ उहाँहरूको ध्यान पुग्नु जरुरी पनि छ। अध्यक्षज्यू, अब हामी यो पछिल्लो विकास क्रमको बारेमा कुराकानी गर्दैछौँ। तपाईँ जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, नौगाड गाउँपालिकाको अध्यक्ष। त्यहाँको वस्तुगत अवस्था त तपाईँले भर्खरै जानकारी पनि गराइहाल्नुभयो, अब त्यहाँका मानिसहरूमा तपाईँले के कस्ता बाचाहरू लिएर जानुभएको थियो, ती बाचाहरू पुरा गर्नका निमित्त तपाईँहरूमा अब के कस्ता चुनौतीहरू छन् त? हामीले निर्वाचनको पेरिफेरीमा म जनताको बिचमा र हामी सबै जनताको बिचमा जाँदै गर्दा र त्यहाँको नागरिकसँग भेटघाट गर्दै गर्दा नौगाडवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूसँग मतदाताहरूसँग भेटघाट गर्दै जाँदा हामीले पक्का पनि निर्वाचनमा बाचा गरेका छौँ। बाचा हामीले पाँच वर्षसम्म सम्पन्न ती बाचाहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौतीहरू हाम्रो अगाडि छन् र त्यो चुनौतीहरूलाई च्यातेर अगाडि जान सक्ने सामर्थ्य नौगाड गाउँपालिकाको नेतृत्वदेखि लिएर सबै टिममा छ। हामी त्यो चुनौतीहरू सामना गरेर अगाडि बढ्छौँ र त्यहाँको जनताले जो जनताको भावना इच्छा आकाङ्क्षा जो छ र हाम्रो प्रतिबद्धतासँग मिलेको छ, सबै हामी त्यहीँ जन्मेका त्यहीँ हुर्केका त्यहाँको समस्यासँग पहिचान भएका र पहिचान हुने अहिले झन् पहिचान गरिरहेका छौँ त्यहाँको समस्या भने, हामी जसरी निर्वाचनमा प्रतिबद्धता गरेका थियौँ, हामीले प्रतिबद्धता गर्दै गर्दा हामी निर्वाचनमा मतदानको बेला मत दिएको आधार र नदिएको आधारमा हामी विकास निर्माण कामकार अगाडि बढाउँदैनौँ मैले भनेको थिएँ, हाम्रो प्रतिबद्धतामा छ त्यो। र कसैले भोट दिएको आधारमा बढ्त विकास हुने, कसैले मत नदिएको बस्तीमा कम विकास हुने हुँदैन। त्यहाँ वास्तविक समस्याहरू कुन बस्तीमा के समस्या हो त्यसलाई पहिले त प्लानिङ गर्नेहरू योजनामा लिपिबद्ध गर्ने कुराहरू छन् र हामीले के सोचाइ बनाएका छौँ र पहिलो गाउँसभा पनि मैले सम्पन्न गरेर आएको छौँ अनि हामीले पहिलो गाउँसभामा के लिपिबद्ध गर्दै आएका छौँ भने त्यहाँको विद्यालय समस्याहरू कुन कुन ठाउँमा हुन्, विद्यालय भवनहरू बनाउने समुदायसँग सहकार्य गरेर समुदायलाई परिचालन गरेर आफैले पनि परिचालित भएर विद्यालय भवन बनाउने, काहीँ बाटोघाटाका कुराहरू छन्, सडकका कृषि सडकका कुराहरू छन् त्यसमा बजेट पनि विनियोजित गरेका छौँ र स्वास्थ्यका कुराहरू छन् र मान्छेको जीवन स्वास्थ्यसँग जोडिएको हुन्छ भने त्यो स्वास्थ्यको अलि बढ्ता जटिलता छ हामीलाई, अरू पनि जटिलता छ। बढ्ता जटिलता नौगाड गाउँपालिकाभित्र स्वास्थ्यको क्षेत्रमा मैले देखेको छु र मेरो प्रतिबद्धताभित्र पनि हामीले के भनेका छौँ भने पाँच वर्षभित्र एउटा अस्पताल निर्माण गरिसक्ने र त्यहाँकी दिदीबहिनीहरू कयौँ, अहिले मैले निर्वाचनको बेला पनि तिनवटा दिदीबहिनीहरू भेटेँ, दिदीबहिनीहरूको बच्चा गर्भमा थियो र उनीहरूलाई मैले सोधेँ, म प्रचारमा जाँदै कहाँ जानुहुन्छ दिदी भन्दा
बच्चा गर्भ चेक गराउनु कति कति लाग्छ टाइम भन्दा 6 घण्टा लाग्छ एउटा अस्पतालमा जान एउटा खाली गाउँ विगतको गाविसको स्वास्थ्य चौकीमा स्वास्थ्य सस्तामा जान तपाईको 6 घण्टा लागिरहेको छ जाँच गराउन मात्र भने त्यही फेरी फेरीमा मैले एउटा जातारा लक्षरीको कुरा गरे नौगाड गाउँपालिकाको विकट बस्ती त्यहाँ स्याउ उत्पादन हुन्छ हिमाल पुरै छ हिमालसित जोडिया छ त्यहाँ जडीबुट्टी पनि हुन्छ भने हामीले त्यहाँ बस्तीमा सिटामल जरु आयो भने सिटामल खानको निमित्त 6 घण्टा हिड्नु पर्छ या 3 घण्टा हिड्नु पर्छ या 2 घण्टा हिड्नु पर्छ या 4 घण्टा सम्म हिड्नु पर्ने अवस्था देखियो दूरीको हिसाबमा टोटलमा भने अब हामीले त्यो बस्तीहरुमा ती टोलहरुमा सिटामल सम्म पुगाउन सक्ने कि नसक्ने हामीले अहिले नयाँ गाउँपालिकामा एउटा निर्णय गरेका छौं सभामा प्रत्येक टोलमा ओडा भित्रको विगत टोल सबै टोलमा सकिन्न विगत टोलमा जहाँ 4 घण्टा 5 घण्टा 6 घण्टा लाग्छ केरे बिमारीहरुलाई आउन त्यस्तो टोलमा कमसेकम एउटा अनमी सम्मको टिम बसाउने अनमीको नेतृत्वमा कति जना हुन सक्छ या एकै पनि हुन सक्छ या दुई पनि हुन सक्छन् भने त्यो टिम बसाल्यो भने हामीले त्यो मान्छेहरु अनुभवी मान्छेहरु बसाल्यो भने सिटामल त दिन्छ जरु आयो भने हजुर कमसेकम प्रारम्भिक उपचार त पाउँछ भन्ने सोचाइ भनेर हामीले सोचाइ मात्र हैन यो कार्ययोजनामा लिइसकेका छौं योजनामा लिपिबद्ध गरिसकेका छौं हजुर अहिले पछिल्लो समय स्वास्थ्य मन्त्रालयले प्रत्येक गाउँपालिकामा 15 बेडको अस्पताल स्वास्थ्य चौकी उपलब्ध गराउने भनेको छ अब तपाईहरुको गाउँपालिकामा पनि यो अस्पताल आउँछ होला एकदम मैले यो गाउँपालिकामा केरे नेपाल सरकारले प्रत्येक स्थानीय तहमा र प्रत्येक नेपाल भरिका गाउँपालिकाहरुमा 15 बेडको हजुर केरे अस्पताल निर्माण गर्ने भनेको छ र हामीले त्यसमा थप के जोडेका छौ नेपाल सरकारले त छुटाया थियो 15 बेडको मात्र अस्पताल भन्नुभयो हामीले के भनेका छौ नौगाड गाउँपालिकामा भने हाम्रो निर्वाचन पनि बोलेको कुरा र अहिले पनि हामीले नीति तथा कार्यक्रममा पास गरेर यो वर्षमा पास गरिसकेका छौ सभाबाट कमसेकम 3 वर्ष भित्र सकिन्छ भन्नेमा हामी पुगेका छौ 3 वर्ष भित्र परशुति गृह दिदीबहिनीहरुले बच्चा जन्माउने ठाउँ कमसेकम एक एक गोगलेश्वर जानुपर्ने अवस्था छ हिँडेर जाने हो भने गाडी छैन भने एक दिन लाग्छ गाडीमै जाने हो भने शिशुको स्वास्थ्य सुरक्षाको लागि यो कार्यक्रम ल्याउनु भएको छ यो कार्यक्रम कमसेकम 3 वर्ष भित्र र 5 वर्षको हामीले राखेका छौ त्यसमा 3 वर्ष भित्र यो सम्पन्न गर्ने कि भनेर हामीले परशुति गृह हजुर के प्रत्येक यो ओडाओडामा गर्नुहुन्छ हैन एउटा गाउँपालिकामा एउटा निर्माण गर्छौ जहाँ नेपाल सरकारले 15 बेडको एउटा अस्पताल भनेको छ र त्यसकै पेरिफेरीमा जमिन खोज्छौ र त्यसरी निर्माण गर्छौ हाम्रो गाउँपालिकाको पैसोबाट तपाईहरुले स्वास्थ्यको क्षेत्रमा गर्ने अबको गुरु योजना अबको गुरु योजना स्वास्थ्य क्षेत्रमा हामीले गर्ने भनेको प्रत्येक टोल बस्तीमा प्रारम्भिक उपचार केन्द्रहरू सम्म राख्ने कमसेकम र प्रत्येक जुन स्वास्थ्य संस्थाहरूमा अहिले बढी कर्मचारी साथीहरू छन् र त्यो जुन प्रारम्भिक उपचार केन्द्र नबन्ने बस्तीहरूमा हप्तामा एक दिन या दुई दिन त्यो बढी कर्मचारी भएको संस्थाहरूबाट त्यही के अरे अस्पतालहरू संस्थाबाट स्वास्थ्यहरूबाट पठाउने अनमी या याचेको याचेको नेतृत्वमा घुम्ती टोली पठाउने र प्रत्येक बस्तीको मान्छेले एक हप्तामा कमसेकम स्वास्थ्य संस्थाको कर्मचारीसँग भेट गरेर आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन पाओस् लिन पाओस् हजुर भनेर हामीले त्यसरी गुरु योजना बनाउन खोजेका छौँ पक्कै पनि मानिस नागरिक स्वस्थ भयो भने मात्र देशलाई नै स्वस्थ बनाउन सक्छ तपाईँहरू निर्वाचनको क्रममा जाँदाखेरि कुनै एउटा पार्टीको झन्डा बोकेर जानुभएको थियो हिजोको दिनमा अब आज तपाईँहरू कुनै पार्टीको मात्र हुनुहुन्न त्यहाँका स्थानीय जनताको नै प्रतिनिधि हुनुहुन्छ अब काम गर्दाखेरि तपाईँहरूमा ती सम्पूर्ण पार्टीहरूले सहयोग गरेका छन् कि छैनन् अब यो पार्टीको त जननिर्वाचित हो नि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ काममा अप्ठ्यारा व्यवधानहरू उत्पन्न गराइदिएका छन् स्थानीय बासिन्दाहरूले कस्तो देखिन्छ भने हामीले निर्वाचनको पिरियडमा कुनै न कुनै पार्टीबाट उम्मेदवार हुने सिस्टम छ नेपालमा पद्धति छ कुनै न कुनै पार्टीमा आबद्ध नभइकन उम्मेदवार पनि नहुन सक्ने स्वतन्त्र भएर पनि जित्ने अवस्था छैन काहीँ पनि त्यसकारण विचार मिल्ने पार्टीसम्म आबद्ध हुने र त्यही पार्टीबाट उम्मेदवार हुने परिपाटी नै हो त्यो र म कुनै पार्टी किन भनौँ म नेकपा एमालेबाट उम्मेदवार भएर मैले जनताको बिचमा जाँदा हामीले त्यति बेला एमालेको चुनौती न
मेरो चुनाव चिन्ह भनेर हामीले भोट मागेका थियौँ र त्यति बेला पनि मैले एक कुरा बोलेको थिएँ आम जनताको बिचमा, भोट दिएको र नदिएको आधारमा हामी मूल्याङ्कन गर्दैनौँ, पक्कै पनि विकास निर्माण काम कारबाहीहरू त्यसरी बढाउँदैनौँ समस्याको आधारमा र विकटताको आधारमा, कहाँ बढ्ता समस्या अभाव र गरिबी समस्याबाट जो प्रताडित छन् त्यहाँको जनता त्यहाँबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने हाम्रो सोचाइ बनेको छ। र अहिले तपाईँले बिचमा सोधेको एउटा क्वेसन छ, प्रश्न छ, त्यहाँका राजनीतिक दलका नेताहरूले कस्तो छ नेपालमा कस्तो चलन छ भने आफू सरकारमा हुँदा जे निर्णय गर्दा पनि ठिक हुने, आफू सरकारबाट बाहिर गएपछि सदन अवरुद्ध गर्ने, सभा अवरुद्ध गर्ने, के अरे भने विरोध गर्ने प्रतिपक्षको धर्म हुँदो रहेछ। हेर्नुहोस् है, तल पनि गाउँपालिका पनि स्थान तहमा पनि के देखेको छ भने त्यो त्यो सङ्केतहरू देखिरहेका छन्। मान्छेहरूले के भने हार पनि स्वीकार गर्न नसक्ने एउटा त्यो परम्परा भयो नेपालमा, जनताले दिएको मत पनि स्वीकार गर्नुपर्दछ। मैले के भनेको थिएँ भने बरु अरू साथीहरूलाई सोद्धा हुन्छ, तपाईँहरूले बुझ्दा पनि हुन्छ, मैले निर्वाचन हारे भने यदि पराजय भयो भने त्यति बेला आषाढ 14 गते भएको निर्वाचन हाम्रो 18 गते परिणाम निस्किएको थियो। मैले त्योभन्दा अगाडि नै 14 गते अगाडि धेरै आमसभा धेरै कार्यक्रममा जनताको बिचमा के भनेको थिएँ, मैले हारे पनि विजय जुलुस जसको विजय हुन्छ, जुन मान्छेको जो मान्छे जित्छ त्यो मान्छेको विजय जुलुसमा गएर आमसभामा गएर उसलाई म बधाई दिएर आउँछु भनेको थिएँ। म त्यो मेरो कमिटमेन्ट थियो, प्रतिबद्धता थिएँ, म प्रतिबद्ध थिएँ भने अरू साथीहरूले बधाई छ भन्न पनि हिचकिचाउने त्यस्तो देखियो भने अहिले जहाँसम्म नौगाड गाउँपालिकाको हकमा यसलाई साङ्गुरो मानसिकताको रूपमा हेर्नु पर्छ, संकीर्णता भने फराकिलो ढङ्गले हामीले यता छाती त अलिक फराकिलो बनाउनु पर्छ पक्कै पनि, भने हामी खालि त्यो भेकुताको ठाउँमा के अरे खोलाको किनारमा भए जस्तै सोच्नुहुन्न। यो निर्वाचन भनेको त 5 वर्षपछि हो, 5 वर्षपछि फेरि अर्को मान्छे आउन सक्छ, हामीले राम्रो काम गरेनौँ, जनताको पक्षमा काम गरेनौँ, जनताको बिचमा प्रतिबद्धता गरेका कुराहरू हामीले पुरा गरेनौँ भने हामीलाई किन भोट दिनु पर्यो, हामीले किन भोट माग्नु पर्यो? जनताको बिचमा बोलेका कुराहरू प्रतिबद्धताहरू सकभर थप नबोलेका कुरा पनि गर्नु पर्यो, एकदमै जनताको सुख दुःखमा सहयोग गर्नको निमित्त, घाउमा मलमपट्टी लगाउनको निमित्त, अभाव गरिबीबाट प्रताडित भएका जनतालाई केही न केही राहत दिनको निमित्त हामी त्यो, र म जिम्मेवारीमा नआउँदा पनि मैले दार्चुला जिल्लामा पार्टीमा काम गर्दा पार्टीको सङ्गठनमा काम गर्दा पनि म रात दिन जनतासँगै थिएँ, जनताको सुख दुःखसँगै थिएँ र त्यसपछि अहिले पछिल्लो चरणमा पनि म आफू बिमारी छु, अहिले म हिजो मात्र बेड भर्नबाट डिस्चार्ज भएको हो भने अहिले पनि म आज काठमाडौँमा पनि नौगाडको बारेमा 2-4 मान्छेहरूसँग लाइन एजेन्सीका मान्छेहरूसँग म छलफल गर्दैछु। तपाईँलाई नौगाड गाउँपालिका एउटा नमुना गाउँपालिका बनाउनु पर्ने खालको एउटा मनमा त्यस्तो खालको बेजेको छ, त्यस कारण तपाईँ यसरी लागिपरिरहनु भएको छ, यो हामीले पनि बुझ्न सक्छौँ। अध्यक्षज्यू, पछिल्लो समय तपाईँले नौगाड गाउँपालिकाका जनतालाई राहत दिनका निमित्त सामाजिक सुरक्षा भत्तामा एउटा नयाँ खालको आयाम ल्याउनु भएको छ, यसबारेमा स्पष्ट जानकारी दिनुहोस् न। अब मैले मेरो प्रतिबद्धतामा पनि भनेको थिएँ सामाजिक सुरक्षा भत्ता हात हातमा वृद्धबामा हाम्रो साथमा भनेको थिएँ त्यति बेला पार्टीको एजेन्डा भएको हुनाले, र पछिल्लो चरणमा हामीले नौगाड गाउँपालिकाको सभा सम्पन्न गर्दै जाँदा हामीले के नीतिमा पास गरेका छौँ भने नीति तथा कार्यक्रममा सामाजिक सुरक्षा भत्ता हात हातमा वृद्ध बाबामा स्थानीय सरकारको साथमा भनेर नीति पनि पास गरेका छौँ। त्यो कार्यक्रमलाई अब कसरी अगाडि बढाउनु हुन्छ? त्यो कार्यक्रम नेपाल सरकारले र हामीले नेपाल सरकारलाई च्यालेन्ज गरेका छौँ, चुनौती दिएका छौँ, जो कि नेपाल सरकारले बैङ्कबाट भनिराखेको बेलामा हामीले सामाजिक सुरक्षा भत्ता हात हातमा किन भन्यौँ त भन्दा जो दुर्गम र पिछडिएको क्षेत्रमा बसोबास गर्ने 75 वर्षको वृद्ध बाबामा या 25 वर्षको अपाङ्ग या एकल महिला दिदीबहिनी या वृद्ध बाबामा भनौँ सामाजिक सुरक्षासित सरोकार राख्ने सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू मलाई लाग्छ बैङ्कसँग पहुँच हुँदैन, त्यसकारण बैङ्कसँग पहुँच हुँदैन र उहाँलाई त्यो गाउँबाट बैङ्क सम्भावना दिनौ दिन लाग्छ। कुनै ठाउँमा दुर्घटना पनि हुनसक्छ, वर्षातको सिजनमा हुन्छ, पहिरो आउन सक्छ पहाडी क्षेत्रहरूमा, भने त्योबाट बचाउनको निमित्त सामाजिक सुरक्षा भत्ता
गाउँपालिकाको माध्यमबाट दिने, गाउँपालिकामा कर्मचारीहरू हुन्छन्, ओडामा कर्मचारीहरू हुन्छन्, ओडामा कर्मचारीहरूलाई पेस्की दिएर त्यो गाउँपालिका ओडाभित्र रहेका जनप्रतिनिधिहरू र ओडाभित्र रहेका कर्मचारी साथीहरू र कुनै कुनै ओडामा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पनि सँगै गएर कर्मचारीसँग हात हातमा वृद्ध बाबामालाई दिने भनेर हामीले तीनवटा ओडामा सञ्चालन गरिसकेका छौँ, सुरुवात गरिसकेका छौँ। वडा नम्बर 4 सिफ्टी भन्ने ठाउँ, वडा नम्बर 2 सुनमुन्न भन्ने ठाउँ, 1 एयरपोर्ट भन्ने ठाउँमा हामीले सुरु गरिसकेका छौँ र योभन्दा 2-3 महिना अगाडि लगभग सुरु गरिसकेका छौँ र यो प्रभावकारी हुन्छ र आम नागरिकलाई अपाङ्ग पक्कै पनि यो व्यवहारिक रूपमा त एकदमै सहज भएको र ती लक्षित वर्गहरूले केही राहत महसुस गरेको बुझ्न सकिन्छ। तर यो नेपाल सरकारले ल्याएको कार्यक्रममाथि त तपाईँहरूले चुनौती दिएको होइन र? नेपाल सरकारले नीति बनाउँदा, पोलिसी बनाउँदा काठमाडौँको सिंहदरबारलाई हेरेर बनाउँछ। किन बनाउँछ भन्ने कुरा हिजोको अस्तिको मन्त्री परिषदको बैठकले गरेको निर्णय पनि प्रमाण छ, जहाँ हिमाल र पहाडै पहाडको एउटा जिल्ला, यो निर्णय पनि त्यसमै समेटेर हेर्दा हुन्छ, एकदम त्यसमै हेरेर हुन्छ। काठमाडौँलाई हेरेर, काठमाडौँमा गाडी गुड्ने ठाउँ विराटनगरलाई, धनगढीलाई हेरेर नीति निर्माण बनाउने होइन। हजुर, दार्चुलाको अपि हिमाल खण्डेश्वरी, दार्चुलाको ब्यास गाउँपालिका टिङ्कर गागा छाङसम्म पुगेर हेर्नु पर्यो, बल्ल थाहा हुन्छ। अनि तापलेजुङको विगत बस्तीलाई हजुर हेरेर त्यो नीति बनाउनु पर्छ, निर्णय गर्नुपर्छ भन्ने नै हो। हजुर अध्यक्षज्यू, जस्तो अहिले पछिल्लो समय अब केन्द्रमा बसेर नेतृत्व वर्गहरूले एउटा वाम एकताको व्हिप जारी गर्नुभएको छ र एकीकरणका कार्यक्रमहरू ल्याइरहनु भएको छ, सुनाइरहनु भएको छ। यो जस्ट निर्वाचनको लागि मात्र हो अथवा पछि पनि हुन्छ, यो त आगामी दिनमा हामीहरू सबैले थाहा पाउने रहेछौँ। यो कुरालाई लिएर अहिले दार्चुलाको क्षेत्रमा चाहिँ वाम एकताको कुरा कस्तो खालको ढङ्गले अगाडि बढिरहेको छ? यो अलि ढिलो भयो भन्ने लाग्छ मलाई। त्यहाँ यो पहिले नै हुनु पर्थ्यो, 2-4 वर्ष अगाडि हुनु पर्थ्यो, या शान्ति प्रक्रियामा देश आइसकेपछि त्यो हुनु पर्थ्यो। विचार मिल्नेहरू र आदर्श मिल्नेहरू र भावनात्मक रूपले पनि एकता भएर अगाडि बढ्यो भने यो देशले स्थायित्व पाउँछ, स्थिरता पनि हुन्छ भन्ने कुरा आम जनताको छ, आम नागरिकको छ, यो गाउँतिर गाउँ बस्तीतिर। तर अलि ढिलो गर्नुभयो, ढिलै गरे पनि कमरेड केपी शर्मा ओलीज्यू, कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई मेरो तर्फबाट धन्यवाद छ। ढिलै भए पनि वाम एकताका तालमेलका कुराहरू ल्याउनु भएको छ। तालमेल मात्र अपरिहार्य होइन मेरो बुझाइमा, अबको बुझाइ भनेको, अबको जनताको चाहना भनेको 60-65% कम्युनिस्ट विचार, मार्क्सवादी दृष्टिकोणबाट, मार्क्सवादी विचारबाट प्रेरित भएका जनताहरू देखिन्छन्। मतदाता भोटले बैङ्कले बताइसकेका छ, स्थानीय तहको निर्वाचनमा वा 2070 निर्वाचनमा पनि बताइसकेका छ भने अब एउटै पार्टी बनाएर, अब एउटै मोर्चा बनाएर, एउटै पार्टी बनाएर वाम एकता गर्नुपर्छ र तालमेलपछि पार्टी एकता हुनुपर्छ भन्ने पनि तमाम मान्छेहरूको छ। यसको प्रभाव दार्चुलामा कस्तो पर्छ? सकारात्मक छ। दार्चुलामा पनि वाम आन्दोलनको पिरियडमा, कम्युनिस्ट आन्दोलनको पिरियडमा महत्त्वपूर्ण भूमिका खेलेका मान्छेहरू छन्। आन्दोलन विद्रोहको बेला जीव ज्यान हत्केलामा राखेर त्यागेका मान्छेहरू छन्, अनि आन्दोलनकै पिरियडमा घाइते भएका मान्छेहरू छन् र आन्दोलनको पिरियडमा, वाम आन्दोलनमा लागेको उसमा 10 वर्ष, 5 वर्ष र महिनौँ दिन जेल बसेका मान्छेहरू छन् र उहाँको चाहना, सबै जनताको चाहना भनेको वाम एकता हुनुपर्छ र दार्चुलामा पनि हामीलाई लाग्छ कुनै पनि त्यहाँबाट विचलित हुँदैन र नेकपा एमालेभित्र काम गर्ने कार्यकर्ता नेतासम्म र नेकपा माओवादी केन्द्रभित्र काम गर्ने नेता कार्यकर्ता सबै उत्साहित देखिन्छन् र हामीलाई मत हाल्ने जनता, आम दार्चुलावासी उत्साहित छन्। हजुर, यो उत्साहले अब त्यहाँको विकासको लागि चाहिँ कतिको टेवा पुर्याउँछ त? यो उत्साहले र यो वाम तालमेलले 1-2 वर्षमा त म नभनौँ, 5 वर्षसम्म यदि स्थायी सरकार बन्यो नेपालमा भने अब स्थानीय तहको पनि निर्वाचन भइसकेको छ, स्थानीय सरकार पनि बनिसकेका छन् र अनि 5 वर्षसम्म पनि एउटा पार्टीले, एउटा नेतृत्वले नेतृत्व गरेर देश सञ्चालन गर्यो भने दार्चुला जिल्ला
हामी कायापलट गर्छौँ पाँच वर्षमा भनिरहेका छौँ वाम तालमेलले. किन कायापलट गर्छौँ भने दार्चुलामा तमाम सम्भावनाहरू, थुप्रै सम्भावनाहरू छन्. त्यहाँ जलविद्युतका सम्भावनाहरू छन्, पर्यटनका सम्भावनाहरू छन्, पक्कै पनि अन्य छवटा सिमानासँग पनि जोडिएको यो नौगाँड गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, जनताले जननिर्वाचित गराइसक्नु भएको छ. अब तपाईँलाई त्यस क्षेत्रमा विकास गर्ने जिम्मा जनताहरूले दिनुभएको छ. आगामी दिनमा नौगाँड गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउनुहोस्, हाम्रो पनि शुभकामना. तपाईँलाई धन्यवाद छ. अनि नौगाँड गाउँपालिका छवटा पालिकासँग सिमाना जोडिएको छ अहिले पनि. के अरे, हामी केन्द्रबिन्दु भने हुन्छ, त्यसको हिसाबमा भौगोलिक विघटता भए पनि, भौगोलिक अभाव भए पनि, त्यहाँ गरिबी भए पनि, पछौटेपन भए पनि, हामी अहिले त्यो नौगाँड गाउँपालिका सबैको केन्द्रबिन्दु बन्न सक्दछ, चौतारी बन्न सक्छ. सबैको केन्द्रबिन्दु बनाउनुहोस्, चौतारी बनाउनुहोस् र नमुना बनाउनुहोस्. धेरै धेरै धन्यवाद, कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुभयो र नौगाँडवासीहरूलाई विकासको मुहार फेराउन सफल हुनुहोस्. धेरै धेरै धन्यवाद. धन्यवाद हजुर. दशमिन, आजको विकासका लागि बहस यति नै. विशेष गरी हामीले नौगाँड गाउँपालिका दार्चुलाका अध्यक्ष प्रेम सिंह धामीसँग रहेर त्यहाँको विकासको सम्भावना, पछिल्लो विकासको अवस्थाबारे यहाँमाझ जानकारी प्रस्तुत गर्ने प्रयास गरौँ. आजको यस कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु. हवस् त, नमस्कार.